नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने समझदारी भारतीय मन्त्री परिषदबाट अनुमोदन। थप योजना बनाएर कार्यान्वयनमा जाने दिल्ली स्थित नेपाली राजदूत शर्माको भनाई। बीपी कोइरालाको साहित्यिक कृतिप्रतिको आकर्षण अझै पनि उस्तै। कोइरालाको योगदानको स्मरण गर्न आगामी साता विशेष महोत्सव गरिँदै। संखुवासभामा निर्माणाधीन अरूण तेस्रो जलविद्युत आयोजनामा स्थानीयवासीको अवरुद्ध मुआब्जा वितरणमा ढिलाइ भएको गुनासो। हङकङको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार। लैंगिक समानतामा हनन भएको अधिकार कर्मीको भनाई। र एसिया कप क्रिकेट अन्तर्गत समूह बीको खेलमा श्रीलंका र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी। भारत सरकारले नेपालसँगको विद्युत व्यापार सम्बन्धी समझदारी पत्रमा स्वीकृत गरेको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति भएको थियो, तर भारतको मन्त्री परिषदले अनुमोदन गर्न बाँकी रहेकाले सम्झौताको रूप धारण गर्न सकेको थिएन। द्विपक्षीय वार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन्तव्यमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गर्नुभएको थियो। नेपालको दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव भारत समक्ष राख्दै आएको थियो। गत साता भारतको मन्त्री परिषदले नेपालसँगको दीर्घकालीन विद्युत व्यापारको विषयलाई अनुमोदन गरेको हो। नयाँ दिल्ली स्थित नेपाली राजदूत शंकर प्रसाद शर्माले समझदारी पत्रलाई भारतले अनुमोदन गरेको पुष्टि गर्नुभएको छ। कान्तिपुरसँग कुरा गर्दै राजदूत शर्माले भन्नुभयो, यसले नेपालको विद्युतलाई भारतमा व्यापार गर्न बाटो खुलेको छ। आगामी दिनमा थप कार्य योजनाहरू बनाएर यो कार्यान्वयनमा जानेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्यमा पनि उत्तिकै महत्वपूर्ण योगदान छ। त्यही योगदानलाई स्मरण गर्दै नेपाली कांग्रेसले कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा आगामी साता विशेष साहित्यिक महोत्सव गर्दैछ। लोकतन्त्रका अविचलित योद्धा बीपीका साहित्यिक कृतिहरू जीवन्त मानिन्छन् र आज पनि उनका साहित्यिक कृतिप्रतिको रुचि घटेका छैनन्। साहित्यमा बीपीको योगदानलाई स्मरण गरिरहँदा उनका कृतिलाई नयाँ पुस्ता माझ लैजानुपर्ने देखिन्छ। विक्रम सम्मत 1971 भदौ 24 गते जन्मिएका विश्वेश्वर प्रसाद कोइरालालाई साहित्य अनुरागीले बीपीको नामबाट चिन्छन्। त्यति मात्रै होइन, बीपीको परिचयको आयतन 6वटा उपन्यास, 2वटा कथा संग्रह, 2वटा जीवनीसम्म फैलिएको छ। उनलाई नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तकका रूपमा चित्रण गरिएको छ। तीन घुम्ती, मोदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबुआमा र छोरा उपन्यास, कथा संग्रह श्वेत भैरवी र दोषी चस्मामा पनि बीपीको तीनै साहित्यिक वैशिष्ट अनुभूत गर्न सकिन्छ। आत्मवृत्तान्तका रूपमा जेल जर्नर उनको उत्कृष्ट कृति हो। साहित्यकार प्राध्यापक डाक्टर अभि सुवेदी बीपीका साहित्यमा मानिसको वास्तविक जीवनको चित्रण भेटिने भएकाले उनका रचनाहरू जीवन्त रहेको बताउँछन्। राजनीतिक दस्तावेज भन्दा पनि मानिसका वास्तविक उतार चढावलाई साहित्यमा उतार्दा उनका कृति सधैँ अध्ययनको विषय बन्ने गरेको सुवेदीको भनाइ छ। उहाँको साहित्यमा व्यक्ति भेटिन्छ, मानिस रोगी मान्छे भेटिन्छ, स्वास्थ्य मान्छे भेटिन्छ, तिनका संघर्ष भेटिन्छन्, तिनका प्रणय रागहरू भेटिन्छन्, तिनीहरू अल्झेका कुराहरू भेटिन्छन्, तिनले खोजेका समाधान भेटिन्छन्। अनि यसले गर्दाखेरि के हो भने अनेकौं पुस्ताका मानिसहरूलाई प्रभावित पार्दै आयो। त्यस्तो कुरा पुरानो नहुँदो रहेछ। फेरि अहिलेका पुस्ताले पनि पढ्दै आउने कारण चाहिँ एउटा के देखियो। राजनीतिक जीवनको उतार चढावलाई छिचोल्न बीपीले नेपाली साहित्यमा नयाँपन ल्याएको ठानिन्छ। उनका लेखनीमा सैन मनोविज्ञान र विशेषतः नारीको जीवनलाई मुख्य चित्रण गरिएको छ। तीन घुम्तीमा नारी प्रेमीका पत्नी र आमाको रूपमा चित्रण गरिएको छ भने सुम्नीमा दुई भिन्न संस्कृतिको समन्वय, सम्मिश्रण र यौनको गाथाको रूपमा परिचित छ। नरेन्द्र दाई एउटा पुरुषका पत्नी र प्रेमीका दुई छुट्टा छुट्टै सम्बन्धका दुई स्त्री बीचको कथामा आधारित छ। मोदी ऐनमा महाभारतीय युद्ध कथालाई समावेश गरेका छन्। हिटलर र यहुदी जर्मन तानाशाहमा आधारित छ भने बाबु आमा र छोरामा समाजभित्रको एक सशक्त चित्रण प्रस्तुत गरिएको छ। साहित्यकार सरस्वती प्रतीक्षा बीपीका कृतिले महिला संवेदनशीलता र उनको त्यागलाई चित्रण गर्दा समाजमा महिलाहरूमाथि हेर्ने दृष्टिकोणमा ठूलो परिवर्तन ल्याएको बताउँछन्।
एक पुरुष लेखक भइकन पनि आफ्ना कृतिहरूमा महिलाहरूको मनोविश्लेषणलाई जसरी सशक्त ढंगले गरेका छन् त्यो चाहिँ मलाई एकदमै अभूतपूर्व लाग्छ। म एउटा महिला लेखक भएर पनि त्यो हदको त्यो त्यति सूक्ष्म विश्लेषण गर्न सक्छु कि सक्दिन होला भन्ने लाग्छ भने एक पुरुष लेखकले त्यस कसरी लेख्न सके होला भन्ने उनको त्यो बेजोड लेखनीले चाहिँ मलाई जहिले पनि छुन्छ। जानकारहरूका अनुसार नेपाली मनोविश्लेषणात्मक समालोचकको फाँटमा उनका कथा र उपन्यासहरू नमूना र प्रायोगिक मात्र ठानिएको छैन, बढी समालोचना गरिएको पाइन्छ। उनका कृतिहरूमा विशेष गरी फ्राइडीय मनोविश्लेषणका विभिन्न पक्ष र सिद्धान्तहरू छताछुल्ला छन्। संख्याका हिसाबले थोरै साहित्यिक कृति बीपीले नेपाली साहित्यलाई दिए पनि तिनको ओज र महिमा भने अझै घटेको छैन। साहित्यकार नवराज लम्साल बीपीका कृतिहरूमा मानवीय संवेदना झल्किने भएकाले जीवन्त रहेको बताउँछन्। बीपीको जस्तै कृतिलाई जीवन्त बनाउनु पर्ने चुनौती साहित्यकारहरूलाई हुने लम्सालको भनाइ छ। मानवीय संवेदनाको मूल छोएर लेखेको हुनाले मान्छे बाँचुन्जेल बीपीका कृतिहरू बाँचिरहन्छन्। अहिलेका लेखकहरूका पनि चुनौती के छ भने आजको बजारमा उठेका मुद्दा, गाली गलौज, चिन्ता, भाषणहरू भन्दा माथि उठेर मानवीय संवेदनाको चिजहरू लेख्यो भने भोलि पनि बाँच्छ, नत्र बाँच्दैन। बीपीले लेखेका र उनीमाथि लेखिएका थुप्रै पुस्तक र साहित्यिक कृति अहिले पनि सबैभन्दा बढी बिक्री हुने पुस्तकका रूपमा चिनिन्छन्। बीपीको राजनीतिक जीवनका बारेमा अध्ययन गर्नलाई होस् वा साहित्यिक चेत बुझ्न उनका कृतिहरू पढ्न चाहनेहरू उत्तिकै छन्। काठमाडौँको बागबजार स्थित पुष्पज्योति पुस्तक पसलका विक्रेता पुष्पराज पौडेल वार्षिक अनुपातमा सबैभन्दा बढी उनकै पुस्तकहरू बिक्री भएको बताउँछन्। साहित्यिक किताबहरूमा सबभन्दा बढी बिक्री हुने भनेको बीपी कोइरालाको किताब हो। निरन्तर सधैँभरि नै एकनासले नै किताब बिक्रिरहेको, सबै लेभलका सबै खालको जो चाहिँ साहित्यमा चासो राख्नुहुन्छ, साहित्य पढ्न चाहनुहुन्छ, सबैको लागि चाहिँ बीपीको किताब चाहिँ तुलनात्मकमा सबैभन्दा बढी बिक्छ। लोकतान्त्रिक आन्दोलनसँगै साहित्य क्षेत्रमा कहलिएका बीपीको 110औं जन्म जयन्तीका अवसरमा नेपाली कंग्रेसले आगामी साता विशेष साहित्यिक महोत्सव आयोजना गर्दैछ। बदलिदो परिवेशमा बीपी साहित्यमाथि चर्चा किन आवश्यक पर्यो भन्ने प्रश्नमा कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने, राजनीतिक विचार मात्रै पढाउँदाखेरि कांग्रेसका विचारका रूपमा बुझ्दिन पनि सक्छन्। त्यसैले बीपीको ठिक्क अर्को पाटो चाहिँ साहित्यिक व्यक्तित्व पनि, साहित्यिक आकाशमा उहाँको धेरै उचाइ छ। त्यसैले साहित्यका दृष्टिकोणबाट बीपीलाई चर्चा गरौं भनेर हामीले साहित्यका माध्यमबाट बीपीका विचारहरूलाई सम्प्रेषण गर्न खोजा हो। बीपीले साहित्यमा पुर्याएको योगदानको स्मरण गरिरहँदा उनका कृतिलाई नयाँ पुस्तामाझ लैजानुपर्ने देखिन्छ। आज पनि उत्तिकै सान्दर्भिक ठहरेका बीपीका साहित्यको रसास्वादन युवा पुस्तालाई गराउन सके त्यसबाट आर्जन हुने विश्वसनीयतालाई राजनीतिमा लगानीका रूपमा विकास गर्न पनि कंग्रेस यतिखेर उनकै नाममा साहित्यिक महोत्सव गर्न आतुर देखिन्छ। किनभने राजनीतिक रूपमा जुन कित्तामा उभे पनि बीपी साहित्यको क्षेत्रमा सर्वस्वीकार्य पात्र हुन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। संखुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्गमा स्थानीयवासीले अवरोध गरेका छन्। अरूण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिर पुखुवा सड़क खण्डको मुआब्जा वितरणमा ढिलाइ भएको भन्दै स्थानीयले गत शनिबारदेखि विरोध जनाएका हुन्। अरूण तेस्रो प्रवेश मार्गको 24 किलोमिटर क्षेत्रको मुआब्जा वितरण गर्न सरकारले आलटाल गरेकाले आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्गको सड़क बन्द गरिएको संघर्ष समितिका संयोजक जनी कुमार राईले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय संखुवा सभामा गठित छुट मुआब्जा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङकुटी दिदिड सड़क खण्डमा प्रति रोपनी 11,75,000 रूपियाँ दिने निर्णय गरेको थियो। अरूण तेस्रो विद्युत आयोजना निर्माण भारतीय कम्पनी सतलजले गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा 60 किलो सुन तस्कर गर्दा हङकङ भन्सार कार्यालयमा नक्कली कागज पत्र तयार पारिएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भई सिनामंगलमा गत साउन 2 गते बरामद सुन आयात गर्दा तस्करले हङकङ भन्सारमा नक्कली कागजात तयार गरेको खुलेको हो। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले यसअघि सुन तस्करीको जालो सम्बन्धमा हङकङको भन्सार अधिकारीहरूसँग सम्पूर्ण विवरण माग गरेको थियो। हङकङको भन्सारले नेपाललाई पठाएको पत्रमा सुन तस्करी प्रकरणमा नक्कली कागजात पेश गरेको उल्लेख छ। सीआईबीले पठाएको पत्रको सम्बोधन गर्दै हङकङ भन्सार अधिकारीहरूले ब्रेक शूका नाममा भएको कारोबार अवैध भएको बताएको भन्सार विभाग उच्च स्रोतले जनाएको छ। यसैबीच सुन तस्करीमा संलग्न गिरोहसँग कनेक्सन देखिएपछि सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सोधपूछ गरेको छ। सीआईबीले आज अपराह्न उनलाई बोलाएर सोधपूछ गरेको हो। सुन तस्करीमा जोडिएको चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ
छिरिङसँग सम्पर्क भएको देखिएपछि दिपेश पनि प्रहरी अनुसन्धानको दायरामा आएका हुन्। दावा छिरिङ सहित चिनिया टोलीलाई लिएर दिपेश गोसाई कुण्डसम्म पुगेको विवरण समेत सार्वजनिक भएको थियो। एमाले लुम्बिनी प्रदेश कमिटी चयनका लागि भएको निर्वाचन सम्पन्न भई मतगणना शुरू भएको छ। मुख्य निर्वाचन अधिकृत हरिप्रसाद भण्डारीले सबै मत गनेर आजै नतिजा सार्वजनिक गर्ने बताउनुभयो। नयाँ नेतृत्व चयनका लागि 965 जनाले मतदान गरेका थिए। 205 कमिटिका लागि अध्यक्ष सहित 121 जना चुनावी मैदानमा छन्। पदाधिकारीमा सचिव सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका छन्। लुम्बिनीका 12 जिल्लाका 1005 प्रतिनिधि अधिवेशन सहभागी भएका थिए। एमाले लुम्बिनीको अध्यक्षमा पाल्पाका राधाकृष्ण कडेल र प्युठानका हरिप्रसाद रिजाल प्रतिस्पर्धामा रहेका छन्। सोह्र वर्ष अघिको कर्तव्य जान डाका मुद्दामा मध्य प्रदेश सभा सदस्य अनिरुद्ध कुमार सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न सप्तरी जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। 2064मा तत्कालीन माओवादी नेता दीपू भनिने गोविन्द चौधरीको हत्यामा संलग्न रहेको मुद्दामा अनिरुद्ध आरोपी थिए। 16 वर्षदेखि मुलतवीमा रहेको मुद्दामा हिजो प्रहरीले राजविराजबाट सिंहलाई नियन्त्रणमा लिएको थियो। आज भएको थुनचेक बहसमा उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको हो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाको खोलामा ड्यूटीमा गएका नगर प्रहरीलाई तस्करहरूले ढुङ्गाले आक्रमण गरेर गम्भीर घाइते बनाएका छन्। हुप्सेकोटका प्रमुख प्रशासकीय अधिकृत टंकनाथ घिमिरेका अनुसार खोलामा अवैध ढुङ्गा गिटी चोरी भइरहेको सूचनाको आधारमा गिरुबारी खोलामा ड्यूटीमा गएका नगर प्रहरी जवान यममाया मल्ललाई तस्करहरूले ढुङ्गा हानेर गम्भीर घाइते बनाएको हाम्रा सहकर्मीले जनाएका छन्। मल्लको भरतपुर स्थित मेडिकल कलेजमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याइएको छ। गिरीबारी खोलामा तस्करहरूले ट्र्याक्टरमा ढुङ्गा गिट्टी उठाउँदै गरेको सूचनाको आधारमा जाँदा 81 आक्रमण भएको हो। पूर्वी नवलपरासीका 1 दर्जन खोलामा समयमै पालिकाहरूले ठेक्का नलगाउँदा हरेक दिन खोला जन्य पदार्थ चोरी निकासी हुने गरेको छ। प्रहरीसँगको सेटिङमा खोला जन्य पदार्थ चोरी निकासी हुने गरेको स्थानीय बताउँछन्। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा एन्टी-रेबिज भ्याक्सिन सकिएपछि उपचारका लागि पुगेका बिरामी समस्यामा पर्न थालेका छन्। सरकारी स्तरबाट निशुल्क उपलब्ध गराइने सो भ्याक्सिन गत बिहिबारदेखि सकिएको हो। अस्पतालका अनुसार रेबिजको उपचारका लागि अस्पतालमा आउने बिरामीको संख्या पनि दैनिक 20 जना भन्दा बढ़ी छ। अस्पतालको इमर्जेन्सी कक्षकी प्रमुख सविता शर्माले एन्टी-रेबिज भ्याक्सिन सकिएकाले बिरामीलाई फर्काउनु परेको बताउनुभयो। अस्पताल प्रशासनका अनुसार विगत 3 महिनादेखि नै एन्टी-रेबिज भ्याक्सिनको अभाव हुन थालेको हो। अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर नरुल हुदाले आवश्यकता अनुसारका भ्याक्सिन उपलब्ध गराउन महामारी तथा रोग नियन्त्रण महाशाखा समक्ष माग गरिए पनि खरिद प्रक्रियामा ढिलाइ भएकाले महाशाखाबाट उपलब्ध हुन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषि सामग्री कम्पनीले आयात गरेको झण्डै 17,000 टन रासायनिक मल वीरगंज नाका हुँदै नेपाल भित्रिएको छ। कम्पनीको वीरगंज स्थित प्रादेशिक कार्यालयका सूचना अधिकृत एवं सहायक प्रबन्धक पुरुषोत्तम सिंहका अनुसार भदौमा युरिया र डीएपी गरी झण्डै 17,000 टन मल भित्रिएको हो। भदौ यता सिर्सिया सुखा बन्दरगाह र सीमावर्ती भारतीय शहर रक्सौलको रेलवे स्टेशनमा आएको समेत गरी 8,750 टन युरिया र 8,350 टन डीएपी मल भित्रिएको छ। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको दुबई स्थित स्विस सिंगापुर कम्पनीले ओमानबाट युरिया मल ल्याएको हो। प्राप्त मलको ठूलो हिस्सा परिचालन समेत भइसकेको कम्पनीको प्रादेशिक कार्यालयका सूचना अधिकृत सिंहले जानकारी दिनुभयो। हाल कम्पनीको वीरगंज कार्यालयमा 2,000 टन युरिया मलको मौजात रहेको उहाँले जानकारी दिनुभयो। बर्दियाको गेरुवा गाउँपालिकाका किसानले लगाएको धानबालीमा सेतो झिंगा किराको प्रकोप देखिएको छ। पछिल्लो 1 सातादेखि देखिएको किराले 1000 बिघा क्षेत्रफलमा धानको पात नष्ट गरेको छ। धान पसाउने बेलामा किराले पात नष्ट गरेपछि किसानहरू चिन्तित बनेका छन्। बर्दिया स्थित
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाई कार्यालयका प्रमुख कृष्ण अधितालका अनुसार सेतो झिंगा किरा गेडुवा गाउँपालिकाका करिब 1000 बिघा धानबारीमा फैलिएको छ। यस्तै गुलरिया नगरपालिका लगायत क्षेत्रमा गोबारो र फट्याङ्ग्राले धानबालीमा क्षति पुर्याएको छ। बर्खे र चैते धानबालीमा फैलिने गवारो किराको प्रकोपका कारण किसानले वर्षेनी ठूलो क्षति बेहोर्दै आएका छन्। धितोपत्र बजार आज सामान्य अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 6.45 अंकले घटेर 1961.37 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 277 वटा कम्पनीको 24,80,929 किता शेयर खरिद बिक्री हुँदा 79,68,70,000 रूपियाँ बराबर कारोबार भयो। अघिल्लो दिन 7 अंकले बढ़ेको नेप्सेमा 1,09 करोड़ रूपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबारमा आएका मध्ये 11 वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग हङकङको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार गरेको छ। एक समलिङ्गी दम्पतिले विवाहलाई आधिकारिक मान्यता दिन माग गर्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले अस्वीकार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सर्वोच्चले कानूनी चुनौतीको कारण हाल समलिङ्गी विवाहलाई मान्यता दिन नसकिने राय दिएको छ। यद्यपि अदालतले समलिङ्गी बीचको सम्बन्धलाई मान्यता दिने वैकल्पिक उपाय अपनाउन 2 वर्षको समय दिएको बीबीसीले जनाएको छ। त्यस्तै समलिङ्गी विवाहको पक्षधर भने अदालतको निर्णयबाट लैंगिक समानता हनन भएको तर्क गरेका छन्। जापानले आफ्नो समुद्री खानामा चीनले लगाएको प्रतिबन्ध अस्वीकार्य भएको बताएको छ। फुकुशिमा आणविक प्लान्टबाट प्रशोधित पानी छाडेपछि चीनले लगाएको प्रतिबन्ध अस्वीकार्य भएको जापानको भनाइ छ। चीनले गत महिनाबाट लगाएको प्रतिबन्धबारे अगस्त 31 मा विश्व व्यापार संगठनलाई जानकारी दिएको थियो। जापानले चीनिया कदम विरूद्ध विश्व व्यापार संगठनका सम्बन्धित समितिमा आफ्नो धारणा स्पष्ट पार्दै चीनलाई सो प्रतिबन्ध तत्काल खारेज गर्न आग्रह गरेको जापानी विदेश मन्त्रालयलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। चीनको प्रतिबन्धको विरोधमा जापानलाई अमेरिकाले समर्थन गर्ने गरेको छ। फ्रान्स सरकारले धार्मिक पोशाक अबायामाथिको प्रतिबन्ध कडाईका साथ लागू गरेको छ। अबाया लगाएर विद्यालय आउने छात्रा पठन पाठनबाट वञ्चित भएका छन्। फ्रान्सेली सार्वजनिक विद्यालयहरूले अबाया लगाएर विद्यालय आउने छात्रालाई घर पठाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उनीहरूले अबाया हटाउन अस्वीकार गरेको भन्दै विद्यालयमा प्रवेश नपाएको शिक्षा मन्त्री ग्रेभियल एटोलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। धार्मिक प्रतीकको रूपमा हेरिने कपड़ामा प्रतिबन्ध गरेको भन्दै संयौं छात्राले सांकेतिक विरोध समेत गरेका थिए। फ्रान्स सरकारले गत महिना विद्यालयहरूमा अबाया प्रतिबन्धित गरेको हो। यसअघि हेड स्कार्फमा पनि प्रतिबन्ध लगाएको थियो। सरकारको सो पछिल्लो कदमलाई लिएर कट्टर वामपन्थीहरूले नागरिक स्वतन्त्रताको हनन भएको भन्दै आपत्ति जनाएका छन्। अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणमा ब्रेकिङ डान्स पहिलो पटक समावेश भएको छ। नेपालले भाग लिने 29 खेलमध्ये ब्रेकिङ डान्स पनि एक हो। ब्रेक डान्सर दीपक लामाले एसियाडमा नेपालको चुनौती पेश गर्नेछन्। पहिली डान्स ब्याटलका रूपमा रहेको ब्रेकिङ डान्स अहिले खेलकुदमै समावेश हुँदा यसप्रति युवा आकर्षण पनि बढ्दो छ। अमेरिकन हिपहप संस्कृतिबाट सन् 1970 को दशकमा शुरू भएको ब्रेकिङ डान्स पछिल्लो समय विभिन्न खेलकुद प्रतियोगितामा समावेश हुन थालेको छ। मनोरञ्जनका लागि गरिने डान्स अहिले अन्तर्राष्ट्रिय खेलकै रूपमा विकास हुँदा यसप्रति युवा पुस्ताको आकर्षण बढ़दो छ। झण्डै 1 दशकदेखि बिबोइङ गरिरहेका डान्सर दीपक लामाले एसियाडमा नेपालको प्रतिनिधित्व गर्दैछन्। गत वर्ष राष्ट्रिय च्याम्पियनशीपको 1 भर्सेस 1 इभेन्टका उपविजेता दीपक भन्छन्, गोल्डको हिसाबले नै गरिरहनु भएको छ नि त। मेन त अब हाम्रो यो पर्नु नै त ठुलो कुरा भइरहेको हामीलाई। फर्स्ट टाइम अब एसियन गेममा आफ्नो बेस्ट दिने हो। त्यहाँ गएर मैले इन्टरनेसनल लेभलमा एकदम हाइएस्ट लेभलको गिभवेहरू हुनुहुन्छ। अब म पनि अब आफ्नो सक्ने क्षमता अनि कोचले अब दिइरहनु भएको ट्रेनिङ अनुसारले नै दिने हो मैले। अरू त कम्पिटिसनमा गएपछि नै थाहा हुन्छ। वर्ल्ड च्याम्पियनशिपमा त्यही माथि हाम्रो फर्स्ट टाइम हो सबैको वर्ल्ड वाइडै, जे पनि हुन सक्छ भन्ने कुरा हो। एसियाडलाई दीपकले फ्रान्सको पेरिसमा अर्को वर्ष हुने ओलम्पिकको तयारीका रूपमा समेत लिएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी
पार्टी आईओसीले दीपकलाई सन् 2024 सम्मको छात्रवृत्ति समेत उपलब्ध गराएको छ। ओलम्पिक तयारीमा एशियन गेम्स खेल्न पाउनु उनका लागि दोहोरो अवसर हो। दीपकलाई प्रशिक्षक अशोक पुनले बिहान र बेलुकी गरी दिनको 2 समय प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक पुन भन्छन्, तयारी राम्रो नै चलिरहेको छ, 3 घण्टा गराइरहेको, तर उहाँलाई चाहिँ नेपाली भन्दा पनि इन्टरनेसनली गर्दाखेरि अझै बेटर हुन्थ्यो। ब्रेकिङ डान्स खेलकुदमा पढ्नु नै समग्र डान्स स्पोर्ट्सका लागि ठूलो उपलब्धि हो। सन् 2018 मा अर्जेन्टिनामा आयोजित युथ ओलम्पिकमा परीक्षण गरिरहेको डान्स स्पोर्ट अन्तर्गत ब्रेकिङ डान्सलाई पेरिस ओलम्पिकमा आधिकारिक खेलका रूपमा समावेश गरिएको छ। नेपालमा सन् 2017 मा ब्रेकिङ डान्स स्पोर्ट एसोसिएसन स्थापना भयो। सोही मार्फत नेपाली ब्रेक डान्सरले आफ्नो कला प्रस्तुत गर्दै आएका छन्। नेपाल डान्स स्पोर्ट संघका अध्यक्ष केशव श्रेष्ठ भन्छन्, एसियामा पहिलोचोटि नै हो युथ ओलम्पिक भन्ने खेलाएको थियो। योभन्दा 4 वर्ष अगाडि 10औं नम्बरमा आएको थियो हाम्रो नेपाल। त्यही हिसाबले पनि अन्तर्राष्ट्रिय जगतमा अलिकति राम्रो खेल प्रदर्शन गरेको कारणले गर्दाखेरि खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीले गोल्ड मेडल ल्याउने सम्भावना खेल भनेर यो एसियन गेममा राखेको। नेपालको टप 10 मा पर्ने खेलाडीहरू पोखरामा छ। त्यही खेलाडीहरूको बीचमा राखेर ट्रेनिङ गराइरहेका छौँ। हामी जतिको उत्साह त को छ। ओलम्पिक एशियन गेम्स जस्ता इभेन्टमा डान्स स्पोर्ट समावेश भएसँगै नेपालमा यसप्रति युवा पुस्ताको आकर्षण बढ़ने निश्चित छ। एसियाडमा ब्रेकिङ डान्सका इभेन्ट असोज 19 र 20 मा हुनेछ। दीपकले 1 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। एशिया कप क्रिकेटमा श्रीलंकाले अफगानिस्तानलाई 292 रनको लक्ष्य दिएको छ। पाकिस्तानको लाहौर स्थित गद्दाफी स्टेडियममा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 291 रन बनायो। श्रीलंकाका कुशल मेन्डिस 84 बलमा 6 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 92 रन जोडे। अफगानिस्तानका गुलबिन नाइबले 4, रशिद खानले 2 तथा मुजिब उर रहमानले 1 विकेट हात पारे। अफगानिस्तानले अहिले केही बेरमा ब्याटिङ गर्दैछ। यस खेलमा यस खेलबाट समूह बी को सुपर 4 मा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। श्रीलंकाले अफगानिस्तानसँग फराकिलो हारबाट आफूलाई जोगाउन सकेमा वा खेल बराबरी भएमा सुपर 4 मा पुग्नेछ। सो समूहबाट बंगलादेश सुपर 4 मा पुगिसकेको छ। एसियाली खेलकुदको तयारीको लागि नेपाली राष्ट्रिय रग्बी टोली आज मलेसिया जाँदैछ। अर्को महिना चीनमा हुने 19औं संस्करणको एसियाली खेलकुदको तयारीको लागि राष्ट्रिय टिम वैदेशिक प्रशिक्षणमा जान लागेको हो। 15 सदस्यीय टोली आज राति 7:45 बजे त्यसतर्फ प्रस्थान गर्ने नेपाल रग्बी संघले जनाएको छ। मलेसिया रहँदा रग्बी टिमले अभ्यासका साथै त्यहाँका टिमसँग मैत्रीपूर्ण खेल खेल्ने बताइएको छ। राष्ट्रिय टिम आगामी असोज 3 गते स्वदेश फर्किनेछन्। एसियन गेम्समा नेपाली रग्बीले डेब्यू गर्दैछ। एसियाडमा रग्बीका खेल असोज 7 देखि 9 गतेसम्म हुनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने समझदारी भारतीय मन्त्री परिषदबाट अनुमोदन। थप योजना बनाएर कार्यान्वयनमा जाने दिल्ली स्थित नेपाली राजदूत शर्माको भनाई। बीपी कोइराला साहित्यिक कृतिप्रतिको आकर्षण अझै पनि उस्तै। कोइरालाको योगदानको स्मरण गर्न आगामी साता विशेष महोत्सव गरिँदै। संखुवासभामा निर्माणाधीन अरूण तेस्रो जलविद्युत आयोजनामा स्थानीयवासीको अवरुद्ध मुआब्जा वितरणमा ढिलाइ भएको गुनासो। हङकङको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार। लैंगिक समानतामा हनन भएको अधिकार कर्मीहरूको भनाई। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।